ओके ला त केस तीन प्रकार को भयो, क्लिनिकल भनेको जसको शरीरमा काउजेटिभ एजेंट हुन्छ, साइन सिम्टम पनि आइसकेको हुन्छ र उसले रोग पनि सार्न सक्छ भने त्यस्तो केसलाई हामी क्लिनिकल केस भन्छौ। जो व्यक्ति क्लिनिकमा जान्छ हस्पिटलमा किन, मलाई साइन सिम्टम आएपछि न जान्छु, त क्लिनिकल केसमा तीनटै प्रेजेन्ट हुन्छ। सब क्लिनिकल केस भन्नाले जसको शरीरमा काउजेटिभ एजेंट हुन्छ उसले रोग पनि सार्छ तर उसको शरीरमा कुनै पनि साइन सिम्टम आएको हुँदैन, त्यस्तो केसलाई सब क्लिनिकल, क्लिनिक भन्दा पहिला नै घरमै हुन्छ त्यो बिरामी तर सार्न धेरै सारिराखेको हुन्छ। यो डेन्जर केस हो है हाम्रो कम्युनिटीको लागि। र यो ल्याटेन्ट केस भनेको स्पेसली नोन कम्युनिकेबल डिजिजमा हुन्छ, एनसिडीमा। एनसिडी भनेको यो स्पेसली नोन कम्युनिकेबल डिजिजको लागि दिएको छ। अब क्लिनिकल सब क्लिनिकल त यहाँ सरुवा रोगको लागि भइहाल्यो है, र ल्याटेन्ट केसलाई यहाँ नोन कम्युनिकेबलको लागि बुझ्नुपर्छ। ल्याटेन्ट भनेर लुकेर बसेको केस है, सेम एज सब क्लिनिकल नै हुन्छ तर यो ल्याटेन्ट केस यहाँ नोन कम्युनिकेबल डिजिजको लागि जनाएको छ है। त नोन कम्युनिकेबल डिजिजमा काउजेटिभ एजेन्ट हुन्छ तपाईँहरूले भन्नुहोस् त, एनसिडीमा नोन कम्युनिकेबल डिजिजमा काउजेटिभ एजेन्ट हुन्छ त, हुन्छ कि हुँदैन भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। नोन कम्युनिकेबल डिजिजको काउजेटिभ एजेन्ट हुन्छ, कसले भन्नुभयो, कञ्चनजीले, कसरी हुन्छ? काउजेटिभ एजेन्ट हुँदैन, सरुवा रोगको मात्रै काउजेटिभ एजेन्ट हुन्छ है, हिजो पनि भनेको थिएँ, क्लास प्रोपरली गर्नुहुने क्या हो, हिजो पनि भनेको थिएँ नोन कम्युनिकेबलको एउटा फिक्स्ड काउजेटिभ एजेन्ट हुँदैन, धेरै कारणले रोग लाग्छ नोन कम्युनिकेबल। ल्याटेन्ट केसमा चाहिँ यो स्पेसली त नोन कम्युनिकेबलको लागि हो, त यसमा के हुन्छ, काउजेटिभ एजेन्टको सट्टा रिस्क फ्याक्टर हुन्छ है, यसमा रिस्क फ्याक्टर के हुन्छ त, प्रेजेन्ट हुन्छ, रिस्क फ्याक्टर प्रेजेन्ट मतलब रोगको जुन कारक तत्व छ त्यो कारक तत्व नोन कम्युनिकेबल डिजिजमा प्रेजेन्ट हुन्छ। अब नसर्ने रोगहरू सर्छ कि सर्दैन, नसर्ने भनेको त नोन कम्युनिकेबल सर्दैन होइन, र यसमा साइन सिम्टम हुन पनि सक्छ नहुन पनि सक्छ है, अथवा ढिलो चाँडो पनि आउन सक्छ होइन, यसमा चाहिँ तपाईँले यसमा काटिदिनुहोस् है, साइन सिम्टम हुँदैन है। यो ल्याटेन्ट केस भनेको नोन कम्युनिकेबलको लागि हो, त्यही भएर यसमा रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ, उसले रोग सार्न सक्दैन र साइन सिम्टम पनि एपियर भएको हुँदैन, ढिलो गरेर जहिले पनि एनसिडीको साइन सिम्टम लामो समय पछाडि आउने गर्दछ, त्यही भएर यसमा एब्सेन्टै राखौँ है। यो केसहरू भनेको क्लिनिकल केस, सब क्लिनिकल केस र ल्याटेन्ट केस भयो है, त क्यासको केसको प्रकारहरू भयो, यहीबाट डिफाइन गर्न सक्नुहुन्छ है सबैको। यस्तो केस जसको शरीरमा काउजेटिभ एजेन्ट हुन्छ उसले रोग पनि सार्न सक्छ र उसको शरीरमा रोगको साइन सिम्टम हुन्छ त्यसलाई क्लिनिकल केस भनिन्छ। सब क्लिनिकल केस भन्नाले जसको शरीरमा काउजेटिभ एजेन्ट हुन्छ उसले रोग पनि सार्न सक्छ तर कुनै पनि साइन सिम्टम देखाउँदैन, त्यस्तो केसलाई सब क्लिनिकल केस भनिन्छ। ल्याटेन्ट केस भन्नाले यो स्पेसली नोन कम्युनिकेबल डिजिजको लागि हो र नोन कम्युनिकेबलमा एउटा काउजेटिभ एजेन्ट नभएको कारणले, फिक्स्ड काउजेटिभ एजेन्ट नभएको कारणले यसमा रिस्क फ्याक्टर हुन्छ र यसमा रिस्क फ्याक्टर प्रेजेन्ट हुन्छ। अब यो रोग चाहिँ सर्दैन, अर्को साइन सिम्टम पनि धेरै ढिलो आउने गर्दछ, त्यही भएर एब्सेन्ट है, बुझ्नुभयो, क्लियर छ? सब क्लिनिकलवाला सोधिदिन्छ है, हाम्रो कम्युनिटीको लागि डेन्जर कुन हो, डेन्जर फोर कम्युनिटी सब क्लिनिकल केस, हाम्रो समुदायको लागि डेन्जर भनेको सब क्लिनिकल केस हो, किनभने साइन सिम्टम हुँदैन, अब रोगी व्यक्ति हो कि हेल्दी व्यक्ति हो त्यो भन्न सकिँदैन, त्यही भएर डेन्जर हुन्छ हाम्रो समुदायको लागि है। यो सबैजना साथीले लेख्नुहोस् है, अब आउनुहोस् स्क्रिनिङ भनेको के हो है, त यो नोन कम्युनिकेबल के भन्छ, स्क्रिनिङ भन्नाले के बुझिन्छ त, सब क्लिनिकल केस जुन थियो त्यसको लागि विशेष गर्छ, एपेरेन्टली हेल्दी पिपलमा
पीपल में गरिने जांच पड़ताल एपरेंटली हेल्दी पीपुल भन्नाले पूर्ण स्वस्थ नभएको कुनै पनि व्यक्ति यो संसारमा स्वस्थ छैन कसैले तपाईं पूरै फुल्ली हेल्दी भन्न सक्नुहुन्न किन कुनै न कुनै रोग प्रति त्यो एक्सपोजर भएको हुन सक्छ हैन त्यही भएर स्क्रिनिङ भन्नाले जुन ठाउँमा व्यक्तिहरुलाई रोग लाग्ने सम्भावना हुन्छ जुन रिस्क एरिया हुन्छ त्यो रिस्क एरियामा गएर चाहिँ त्यो व्यक्तिहरुमा जस्तै एउटा कम्युनिटीमा एचआईभी को केस धेरै आउँदै छ भने त्यहाँ गएर म स्क्रिनिङ गर्छु र स्क्रिनिङ गरेर पत्ता लगाउँछु रोगहरु त त्यही हो एपरेंटली हेल्दी पीपल भन्नाले पूर्ण स्वस्थ नभएको व्यक्तिहरुमा जुन जाँच गरेर रोग पत्ता लगाउँछ त्यसलाई हामी स्क्रिनिङ भन्छौ एग्जांपल को लागि एचआईभी एड्स मा एचआईभी एड्स मा इलाइजा टेस्ट त्यसैगरी एसटीडी को लागि एसटीडी मा कुन जाँच त भीडीआरएल टेस्ट त्यसैगरी कोभिड 19 मा कुन जाँच त कोभिड 19 मा आरडीटी जाँच जुन गर्छ नि त्यो आरडीटी जाँचहरु यो सबै स्क्रिनिङ जाँचहरु रहेको छ है ठीक छ यो एग्जांपलहरु भयो एचआईभी एड्स लागेको व्यक्तिलाई इलिजा टेस्ट गर्नुपर्छ स्क्रिनिङ को लागि एसटीडी लागेको व्यक्तिलाई भीडीआरएल टेस्ट गरिन्छ कोभिड 19 लागेको व्यक्तिलाई आरडीटी जाँच गरिन्छ यो सबै स्क्रिनिङहरु जाँचहरु है शंका लागेको अथवा शंकास्पद व्यक्तिहरुमा जुन जाँच गरिन्छ त्यसलाई हामी कुन जाँच भन्छौ त त्यो जाँचलाई हामी स्क्रिनिङ जाँच भन्छौ है ओके ल लेख्नुस है सबैजना क्लियर छ नि यहाँसम्म ल अर्को टर्मिनोलोजी में रहेको छ क्यारियर है क्यारियर क्यारियर भन्नाले के बुझ्ने त है कुनै पनि मानिस वा जनावर जसले माइक्रो अर्गानिजम एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्छ तर आफूमा कुनै साइन एन्ड सिम्टम्स देखाउँदैन है हेर्नुस यो स्पेशल कसको लागि हो त ह्युमन बीइङ को कुरा गरेको हो क्यारियर भन्नाले कुनै पनि मानिस हुन सक्छ या त जनावर जसले आफ्नो शरीरमा कुनै रोगको कीटाणु बोक्यो र त्यो व्यक्तिले अरु व्यक्तिलाई सार्दिन्छ तर आफूमा कुनै पनि साइन सिम्टम देखा पर्दैन अथवा साइन सिम्टम एपियर हुँदैन है कुनै पनि साइन सिम्टम एपियर हुन दिदैन जसले मात्र एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने जुन काम गर्छ जस्तै झिंगाहरूले चाहिँ अर्गानिजमलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा पुर्याइदिन्छ नि एक ठाउँबाट अर्को ठाउँमा त्यस्तै यो चाहिँ के हो त वाहक भन्छ यसलाई क्यारियर एक ठाउँबाट अर्को ठाउँमा अर्गानिजमले मानिसलाई चाहिँ सार्छ भने एक मानिसले अर्को मानिसलाई कुनै अर्गानिजमहरू यदि सार्छ भने त्यसलाई हामी के भन्छौ क्यारियर भन्छौ त्यो क्यारियरमा कुनै पनि साइन सिम्टम देखाउँदैन अथवा कुनै रोगहरू डेभलप हुँदैन त्यसले रोग सार्नको लागि मात्रै काम गर्छ है त क्यारियर भयो अर्को यसैको नजिकमा बुझ्नु होला भेक्टर पनि बुझ्नु होला मिल्दो जुल्दो छ है भेक्टर र क्यारियर भनेको उस्ता उस्तै कुरा हो के फरक छ भने हेर्नुस् कुनै पनि अर्थोपोड्स अथवा मुस्क्वाइटो अथवा फ्लाइज अथवा स्यान्ड फ्लाई
ये तो अर्थोपोड्स हुन सक्छ मुस्क्वाइटो फ्लाई सैंड फ्लाई त्यसै गरी रैट इटीसी ले आफ्नो शरीरमा रोगको कीटाणु बोकेर स्वस्थ व्यक्तिसम्म पुर्याउने गर्दछ है। भेक्टर भनेको के बुझ्नु पर्छ भने कुनै पनि अर्थोपोड्स हुन सक्छ या त मुस्क्वाइटो हुन सक्छ या त किरा फटेङ्ग्रा हुन सक्छ या त स्यान्ड फ्लाई हुन सक्छ। यो सबैले आफ्नो शरीरमा रोगको कीटाणु बोक्छ र एउटा स्वस्थ व्यक्तिसम्म पुर्याइदियो भने त भेक्टर भनिन्छ। र क्यारियर पनि उस्तै उस्तै हो, कुनै पनि मानिस हुन सक्छ या त जनावर जसले आफ्नो शरीरमा अर्गानिजम बोकेर एक व्यक्तिबाट अर्को व्यक्तिमा सारिदिन्छ, त्यसलाई हामी के भन्छौँ त क्यारियर भन्छौँ है। त क्यारियर र भेक्टर मिल्दो जुल्दो टर्म हो, तर मात्रै यसमा अर्थोपोड मुस्क्वाइटो फ्लाइज यो मुस्क्वाइटो फ्लाइजहरूको लागि स्यान्ड फ्लाइहरूको लागि भेक्टर वर्ड युज गर्नुपर्छ र मानिसको लागि मानिसले यदि अर्गानिजम सार्छ भने त्यसलाई हामी क्यारियर टर्मको प्रयोग गर्छौँ। एकदम इम्पोर्टेन्ट टर्म छ यो, सोधिन्छ यसको डेफिनिसनहरू है, एकदम इम्पोर्टेन्ट टर्म हो यो, एकदम भिभीआई छ, दुबै याद हुनुपर्छ है। सोध्छ यहाँबाट प्रश्न, डेफिनिसन दिन्छ र अब के को डेफिनिसन हो, क्यारियरको हो कि हो कि भेक्टरको हो, त्यस्तो प्रश्नहरू दिन्छ। अब यसमा इक्जाम्पलको लागि लेख्न सक्नुहुन्छ, भेक्टरमा मलेरियाको भेक्टर के हो, मलेरियाको भेक्टरको नाम भन्नुहोस् त साथीहरू, मलेरिया रोगको भेक्टरको नाम के रहेको छ भन्नुहोस् त, प्लिज टेल मी द भेक्टर अफ मलेरिया। प्लाज्मोडियम आदित्यजी, यति पढेर दिनभरि करायो दक्षिणा हरायो त्यहीँ गर्नुहुन्छ तपाईँले। मलेरिया रोग सार्ने भनेको प्लाज्मोडियम हो है। फिमेल एनोफिलिस, भेरी गुड सुषमाजी, ठिक छ दिवानाजीले पनि, फिमेल एनोफिलिस भेरी गुड है, हो फिमेल रमेशजी भेरी गुड, ठिक छ के हुन्छ त, फिमेल एनोफिलिस मुस्क्वाइटो है। मलेरिया रोगको भेक्टरको नाम चाहिँ फिमेल एनोफिलिस मुस्क्वाइटो रहेको छ है। भेक्टर जहिले पनि बुझ्नु होला, यो स्यान्ड फ्लाई अथवा जति पनि अर्थोपोड्सहरू छ नि, लोयर एनिमल फ्लाइज भयो, स्यान्ड फ्लाई, ऱ्याट, अर्थोपोड, मुस्क्वाइटो, उनीहरूले रोगको कीटाणुहरू बोकेर एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्छ, त्यसलाई हामी भेक्टर भन्छौँ। तर कुनै मानिसले, यदि म एउटा मानिस छु, म आफ्नो शरीरमा रोगको कीटाणु चाहिँ बोकेर अर्को व्यक्तिलाई पुर्याइदिएँ, स्वस्थ व्यक्तिसम्म पुर्याइदिएँ, तर म आफ्नो शरीरमा कुनै पनि रोगको साइन सिम्टम अथवा रोग म आफ्नो शरीरमा लाग्न दिदिनँ भने त्यो भनेको के हो त, क्यारियर हो। क्यारियरले रोग डेभलप गर्दैन है, क्यारियरले आफ्नो शरीरमा कहिले पनि रोग डेभलप गर्दैन, भेक्टरले पनि आफ्नो शरीरमा रोग डेभलप गर्दैन है। फरक यति मात्र छ, क्यारियर भनेको मानिस जनावरको लागि युज हुने टर्म हो र भेक्टर भनेको ऱ्याटको लागि, स्यान्ड फ्लाई, अर्को मुस्क्वाइटो, अर्थोपोड्स, इटिसीको लागि प्रयोग हुन्छ है। क्लियर हुनुहुन्छ साथीहरू, डाउट छ यसमा, ठिक छ। क्यारियर दुई प्रकारको हुन्छ, टेम्पोररी क्यारियर भनेको 3 महिना भन्दा कम समयको लागि यदि क्यारियर हुन्छ भने टेम्पोररी क्यारियर, क्रोनिक क्यारियर भनेको 3 वा सोभन्दा माथि समयको लागि चाहिँ यदि क्यारियर हुन्छ भने त्यसलाई हामी क्रोनिक क्यारियर भनेर बुझ्छौँ है। अब यो जुन क्रोनिक यो टेम्पोररी क्यारियर जुन छ नि, टेम्पोररी क्यारियरको पनि प्रकार रहेको छ है, यो 3 प्रकारको हुन्छ, टेम्पोररी क्यारियर 3 प्रकारको हुन्छ। टेम्पोररी क्यारियर कति प्रकारको हुन्छ त, 3 प्रकारको हुन्छ है। टेम्पोररी क्यारियर जम्मा 3 प्रकारको हुने गर्दछ है।
ठीक छ। टेम्पोररी क्यारियर जम्मा तिन प्रकारको हुन्छ। एउटा हुन्छ इन्क्युबेटरी क्यारियर, त्यसै गरी अर्को हुन्छ कन्भलसेन्ट क्यारियर, र अर्को हुन्छ हेल्दी क्यारियर। क्यारियर जम्मा तिन प्रकारको हुन्छ है। टेम्पोररी क्यारियर जम्मा कति प्रकारको हुन्छ त? तिन प्रकारको। हाउ मेनी टाइप्स अफ टेम्पोररी क्यारियर? टेम्पोररी क्यारियर, क्यारियर दुई प्रकारको, टेम्पोररी र क्रोनिक, जसमा टेम्पोररी क्यारियर तिन प्रकारको हुन्छ, इन्क्युबेटरी, कन्भलसेन्ट र हेल्दी क्यारियर, जम्मा तिन प्रकारको क्यारियर हुने गर्दछ है। इन्क्युबेटरी क्यारियर भन्नाले रोगको इन्क्युबेसन पेरियडमा सार्न सक्ने है, रोगको इन्क्युबेसन पेरियडको समयमा रोगको कीटाणु सार्ने क्यारियर है त। रोगको इन्क्युबेसन पेरियडको समयमा यदि कुनै क्यारियरले रोग सार्छ, जस्तै टाइफाइडको इन्क्युबेसन पिरियड 10 देखि 14 दिन छ होइन, 10 देखि 14 दिनको समयमा यदि इन्क्युबेसन पिरियडको समयमा यदि यो क्यारियरले एक व्यक्तिबाट अर्को व्यक्तिमा रोग सार्छ भने त्यसलाई हामी के भन्छौँ त? इन्क्युबेटरी क्यारियर है। ठिक छ। कन्भलसेन्ट उपचारको क्रममा रोगको कीटाणु सार्ने क्यारियर है। उपचारको क्रममा रोगको कीटाणु यदि सार्छ भने, उपचारको क्रममा रोगको कीटाणु सार्ने जुन क्यारियर हुन्छ त्यो क्यारियरलाई हामी कन्भलसेन्ट क्यारियर भन्छौँ है। जस्तै म कुनै रोग, मलाई टाइफाइड लागेको छ, म उपचार गराउँदैछु, त्यो समयमा पनि म रोग सार्न सक्छु, त्यो भनेको कन्भलसेन्ट क्यारियर हो, उपचारको क्रममा रहेको बेलामा सार्छ है। अर्को छ हेल्दी क्यारियर, रोग निको भएपछि पनि, रोग निको भएपछि पनि कीटाणु सार्ने क्यारियर। अब कुनै रोग, मलाई टाइफाइड लागेको छ, मैले उपचार गराएँ तर मेरो ठिक भयो, त्यो समयमा पनि कतिजना कुनै कुनै रोगहरूको कीटाणुहरू सारिराखेको हुन्छ, त्यस्तो क्यारियरलाई हेल्दी क्यारियर। यसको इक्जाम्पलमा टाइफाइड, मिजल्स है, सरी टाइफाइड, कोलेरा, कोलेरा लेख्नुहोस् है, कोलेरा, कोलेरा रोगहरूमा निको भइसके पछाडि पनि रोग चाहिँ सारिराखेको हुन्छ, टाइफाइडमा, कोलेरामा है त। अर्को यसको पनि इक्जाम्पल टाइफाइड लेख्नु होला, टाइफाइड, त्यसै गरी कोलेरा, इन्क्युबेटरीमा मिजल्स, टाइफाइड, टिबी होइन, इटिसी, यो इक्जाम्पलहरू भयो है त। यो तिनवटा क्यारियर हुन्छ, टेम्पोररी क्यारियर तिन प्रकारको हुन्छ है त। ल लेख्नुहोस् है सबैजना, पहिला लेख्नुहोस्, टेम्पोररी क्यारियर जम्मा तिन प्रकारको हुन्छ होइन। त्यसै गरी इन्क्युबेस क्यारियर त छ, क्यारियर भन्नाले त जसले माइक्रो अर्गानिजमले आफ्नो शरीरमा बोक्छ एउटा मानिसले, र जसले एक व्यक्तिबाट, आफ्नो शरीरबाट अरू व्यक्तिलाई सारिदिन्छ स्वस्थ व्यक्तिलाई, त्यो भनेको त क्यारियर हो नि। त इन्क्युबेटरी क्यारियर भनेको कुन समयमा रोग सार्ने क्यारियर हो, रोगको कुन समयमा जुन क्यारियरले रोग सार्छ त्यसलाई इन्क्युबेसन पेरियर, इन्क्युबेटरी क्यारियर भन्छ। त कुन समयमा, त कुन समयमा रोग यदि सार्यो भने इन्क्युबेटरी क्यारियर भनिन्छ, त इन्क्युबेसन पेरियडको समयमा रोगको कीटाणु सार्छ भने म एउटा क्यारियर छु, मलाई कुनै रोग लागेको छ, टाइफाइड लागेको छ, र म टाइफाइडको क्यारियर छु भने टाइफाइडको रोगको इन्क्युबेसन पेरियड जुन हुन्छ त्यो समयमा मैले यदि रोग सारेँ भने त्यसलाई हामी इन्क्युबेटरी क्यारियर भन्छौँ है।
दिस टर्म इज नोन एज इन्क्युबेटरी क्यारियर, इन्क्युबेसन पेरियडको समयमा रोग सार्ने क्यारियर है त। इक्जाम्पलको लागि टिबी, टाइफाइड, मिजल्स यिनीहरू सार्न गर्दछ है। लगभग धेरै रोगहरूले, सरुवा रोगहरूले इन्क्युबेसन पेरियडको रोग समयमा चाहिँ रोग सार्छ। कन्भल्सेन्ट भनेको, कन्भल्सेन्ट क्यारियर भन्नाले कस्तो क्यारियरलाई बुझ्न सकिन्छ त, जो उपचारको क्रममा छ। अब टाइफाइड मलाई लागेको छ, म उपचार गराउँदैछु, उपचार त गराइराखेको छु तर म रोग सारिराखेको पनि छु। उपचार हुने बेलामा पनि, उपचार गराइराखेको बेलामा पनि जसले रोग सार्छ, ट्रिटमेन्टको समयमा पनि यदि रोग सार्छ भने त्यसलाई कन्भल्सेन्ट क्यारियर भन्छ होइन। जस्तै एचआइभीहरू भयो, टाइफाइड भयो, कोलेरा भयो, यिनीहरूले औषधि खाइराखेको छ तब पनि सार्छ, त्यसलाई कन्भल्सेन्ट क्यारियर भन्छ। हेल्दी, हेल्दी भनेको औषधि खायो मानिस, मानिसले औषधि खायो र त्यो निको पनि भयो, निको भइसके पछाडि पनि त्यो व्यक्तिले अब रोग सारिराखेको छ एकजना, एक व्यक्तिबाट अर्को व्यक्तिमा, त्यस्तो क्यारियरलाई हामी हेल्दी क्यारियर भनेर बुझ्छौँ। हेल्दी भनेको रोग निको भइसके पछाडि सार्न सक्ने क्यारियर, टाइफाइड र कोलेरा है। क्लियर हुनुहुन्छ? अब कन्फ्युजन छ यसमा क्यारियरमा, एनीबडी छ कुनै कन्फ्युजन? छैन धनसरा नेपालीजी, गुड। रविन्द्र साईजी ठिक छ, ओके। सुषमाजी छैन, ओके ठिक छ। ल छैन भने अगाडि बढौँ है। ल अब आउनुहोस् अर्को टर्म छ, अर्को टर्म के रहेको छ भने टेम टा के भन्छ, इन्क्युबेसन पिरियड कसलाई भन्छ, इन्क्युबेसन पिरियड है त। इन्क्युबेसन पिरियड भन्नाले के बुझ्नुहुन्छ त, कुनै पनि रोगको कीटाणु शरीरमा प्रवेश गरेदेखि रोगको पहिलो साइन सिम्टम, पहिलो साइन एन्ड सिम्टम्स देखा परेको, देखा परेको बीचको समयलाई इन्क्युबेसन पिरियड भनिन्छ है। कुनै पनि माइक्रो अर्गानिजम हाम्रो शरीरमा इन्ट्री गर्यो, वृद्धि विकास गर्यो, त्यस पछाडि रोगको साइन सिम्टम आउँछ, र पहिलो जब साइन सिम्टम आउँछ, इन्ट्री गरेदेखि जब शरीरमा प्रवेश गर्छ र जब रोगको साइन सिम्टम आउँछ है, आधा जस्तै माइक्रो अर्गानिजम इन्ट्री गर्यो शरीरमा र 10 दिन पछाडि रोगको साइन सिम्टम चाहिँ आयो, यो बिचको जुन पिरियड हुन्छ नि त्यो पिरियडलाई हामी के भन्छौँ त, इन्क्युबेसन पिरियड है। इन्ट्री भयो अर्गानिजम, यहाँ फर्स्ट साइन सिम्टम आयो, एउटा साइन सिम्टम चाहिँ रोगको आयो, यो बिचको जुन पिरियड छ यो समयलाई हामी के भन्छौँ त, इन्क्युबेसन पिरियड भनेर बुझ्छौँ। द इन्ट्री अफ माइक्रो अर्गानिजम इन आवर बडी एन्ड एपियरेन्स अफ फर्स्ट साइन सिम्टम, त्यो बिचको पिरियडलाई हामी कुन भन्छौँ त, इन्क्युबेसन पिरियड है। दुईवटा कुरा हुन्छ, इन्ट्री अफ माइक्रो अर्गानिजम एन्ड एपियरेन्स अफ फर्स्ट साइन सिम्टम, यो बिचको पिरियडलाई हामी कुन भन्छौँ त, इन्क्युबेसन पिरियड भनेर बुझ्छौँ है। क्लियर हुन्छ साथीहरू? क्लियर छ? अर्को छ एउटा सेकेन्डरी एट्याक रेट, सेकेन्डरी एट्याक रेट, एसएआर, सर्टकटमा एसएआर भन्छ, सेकेन्डरी एट्याक रेट है। सेकेन्डरी एट्याक रेट भन्नाले कुनै पनि सरुवा रोग
लागे को व्यक्ति को संपर्क में स्वस्थ व्यक्ति गए में उक्त स्वस्थ व्यक्ति मध्य कति जनाले आफ्नो शरीरमा रोग एपियर गर्छ। ए सेकेन्डरी अट्याक रेट के बुझ्न सकिन्छ सिम्पली यो हेर्नुहोस् है, एकदम सिम्प्लिसिटी छ यसमा। के बुझ्न सकिन्छ भने जस्तै मलाई कुनै एउटा सरुवा रोग लागेको छ, कोभिड 19 रोग मलाई लागेको छ, म एउटा रोगी भएँ, कोभिड 19 को रोगी भएँ, अनि मेरो कन्ट्याक्टमा 10 जना व्यक्तिहरू स्वस्थ व्यक्तिहरू आयो, अब म त सार्ने त म त मलाई त सरुवा रोग लागेको छ, म त सार्न सक्छु उहाँहरूलाई, अनि त्यो 10 जना व्यक्ति जुन मेरो नजिकमा आयो अनि त्यति बेला मैले कतिजनालाई रोग सारे अथवा मेरो नजिकमा तिनीहरू आएपछि त्यो 10 जनामध्ये कतिजनालाई आफ्नो शरीरमा चाहिँ रोग डेभलप गर्यो त, कतिजनालाई आफ्नो शरीरमा रोग डेभलप गर्यो त्यसलाई हामी के भन्छौँ त सेकेन्डरी एट्याक रेट भनेर बुझ्छौँ है। सेकेन्डरी एट्याक रेट यसैलाई भन्छ, शरीरमा कुनै पनि सङ्क्रमित व्यक्तिहरू अथवा सरुवा रोग लागेको व्यक्तिहरू कुन सम्पर्कमा यदि स्वस्थ व्यक्ति जान्छ भने त्यो स्वस्थ व्यक्तिहरूमध्ये कतिजनाले आफ्नो शरीरमा रोग डेभलप गर्छ त्यसलाई हामी सेकेन्डरी एट्याक रेट भन्छौँ। यसले पिरियड अफ कम्युनिकेबिलिटी देखाउँछ है, पिरियड अफ कम्युनिकेबिलिटी देखाउने इन्डिकेटर कुन रहेको छ, पिरियड अफ कम्युनिकेबिलिटी देखाउने तपाईँहरूले प्रश्न सोधिदिन सक्छ, पिरियड अफ कम्युनिकेबिलिटी देखाउने कुन इन्डिकेटर हो त सेकेन्डरी एट्याक रेट हो। यसको फर्मुला हेर्नुहोस् अब है, एसएआर इजिकल टु नम्बर अफ एक्सपोज पिपुल, कतिजना रोगहरू कतिजना व्यक्ति एक्सपोज भयो, जो रोग लागेको व्यक्ति थियो त्यसको सम्पर्कमा कतिजना एक्सपोज भयो, कतिजना गयो, त्यो माथि तल र माथि के हुन्छ भने नम्बर अफ पिपल डेभलपिङ डिजिज, डेभलपिङ डिजिज फलोइङ एक्सपोजर, एक्सपोज भएको मध्ये कतिजनाले रोग डेभलप गर्यो त्यो माथि तल हुन्छ कतिजना एक्सपोज भयो इन्टु 100 है। जस्तै म एउटा सङ्क्रमित व्यक्ति छु कोभिड 19 को लागि भने मेरो कन्ट्याक्टमा कतिजना आएको थियो त, मेरो कन्ट्याक्टमा कतिजना आएको थियो, नम्बर अफ एक्सपोज पिपुल कतिजना थियो, मैले कतिजना भनेको थिएँ, मेरो नजिकमा कतिजना एउटा स्वस्थ व्यक्ति आयो म कोभिड 19 को सङ्क्रमित व्यक्ति छु भने, इक्जाम्पलको लागि भन्नुहोस् 10 जना व्यक्ति आयो है, मलाई कोभिड रोग लागेको छ, मेरो नजिकमा कोही आउँछ भने उसलाई सर्न सक्छ, अब 10 जना मेरो नजिकमा आयो, नम्बर अफ एक्सपोज कति भयो त 10, अब यो 10 जनामध्ये 10 को 10 शरीरमा रोग लाग्छ त, 10 मा 10 जनालाई रोग सर्छ त है, मानुस 10 जनामध्ये 5 जनालाई रोग सरिहाल्यो तर 5 जनालाई सरेन अथवा 5 जनाले आफ्नो शरीरमा कुनै साइन सिम्टम देखाएन, इन्टु 100 फर्मुलामा 100 छ, 10 दाइनको 100 है, कति भयो त 50%, 10 × 5 गर्नुहुन्छ भने त्यो रोगको सेकेन्डरी एट्याक रेट कति भयो त 50% भयो है, बुझ्नुभयो। एम्प्लिफायर एकचोटि अझै बुझ्नुहोस् है, एम्प्लिफायर होस्ट भनेको यस्तो होस्ट हो जसको शरीरमा माइक्रो अर्गानिजम हुन्छ, जस्तै पिगको शरीरमा माइक्रो अर्गानिजम हुन्छ, उसले आफ्नो शरीरमा हाई लेभलमा रोगको किटाणुलाई वृद्धि विकास गर्छ, तर कुनै कुनै भेक्टरहरूले के गर्छ भने त्यसको शरीरबाट अर्गानिजम लिएर एउटा स्वस्थ व्यक्तिसम्म पुर्याइदिन्छ, त्यस्तो होस्टलाई हामी एम्प्लिफायर होस्ट भन्छौँ है। इक्जाम्पलको लागि जेई रोगमा एम्प्लिफायर होस्ट को हुन्छ त, जेई रोगमा एम्प्लिफायर होस्ट के हुन्छ त,
पिग हुने गर्दछ है। ठीक छ, एम्प्लिफायर होस्टबाट भेक्टरले ऑर्गानिजमलाई सार्ने काम गर्दछ है। एउटा आउँछ यसैमा बुझ्नु होला, डेड एन्ड होस्ट, डेड एन्ड होस्ट माइक्रो अर्गानिजमको अन्तिम होस्ट, माइक्रो अर्गानिजमको अन्तिम होस्ट। कुनै पनि माइक्रो अर्गानिजमको लागि जुन अन्तिम होस्ट हुन्छ जसको शरीरमा चाहिँ के हुने गर्दछ भने अर्गानिजम त बस्छ तर त्यो मानिसको साथमै त्यो अर्गानिजम बस्छ, मरिहाल्छ, त्यसलाई हामी डेड एन्ड होस्ट भन्छौँ। इक्जाम्पलको लागि याद गर्नुभयो भने जेईमा के हुन्छ त डेड एन्ड होस्ट मानिस हुने गर्दछ। जेई रोगको डेड एन्ड होस्ट को हुन्छ त मानिस हुन्छ, मतलब मानिसको शरीरमा त्यो भाइरस आइसके पछाडि मानिस पनि मर्छ र त्यो भाइरस पनि त्यसकै साथमा खत्तम हुने गर्दछ, त्यसलाई हामी के भन्छौँ त डेड एन्ड होस्ट भन्छौँ है। त डेड एन्ड होस्ट भन्नाले अन्तिम होस्टलाई जनाउँछ है, त सबभन्दा अन्तिम होस्ट जसको शरीरमा अर्गानिजम गएपछि खत्तम हुन्छ र मानिस पनि मर्छ है। डेड एन्ड होस्ट भन्नाले त्यो माइक्रो अर्गानिजमको लागि अन्तिम होस्ट हो जसको शरीरमा यो माइक्रो अर्गानिजम गएपछि के हुन्छ त मानिस पनि मर्छ र त्यो भाइरस पनि मर्छ, त्यो भनेको डेड एन्ड होस्ट हो। तपाईँहरूले केही डेफिनेसन याद नयाद गरे पनि भयो, मात्रै जेईमा होस्ट, जेईमा चाहिँ मानिस कुन होस्ट हुन्छ त म्यान हुन्छ डेड एन्ड होस्ट, र एम्प्लिफायर होस्ट चाहिँ जेई रोगमा को हुन्छ त पिग हुन्छ। यति याद राख्नुभयो भने यहीँबाट क्वेसन सोध्छ है, यति कम्तीमा याद गरिहाल्नुहोस्। जेई रोगको एम्प्लिफायर होस्ट को हो त भन्नुहोस् त को हो जेई रोगको एम्प्लिफायर होस्ट, हु इज द एम्प्लिफायर होस्ट अफ जेई। जेई रोगको एम्प्लिफायर होस्ट को रहेको छ त जेई रोगको एम्प्लिफायर होस्ट चाहिँ पिग रहेको छ है। त्यसै गरी जेई रोगको डेड एन्ड होस्ट को हुन्छ, हु इज द डेड एन्ड होस्ट अफ जेई, ठिक छ, ओके ल, एकदम राम्रो बुझ्नु भएको छ सबैजनाले है, ठिक छ, हुन्छ। त्यो कारक तत्त्वहरूको बारेमा जुन निरन्तर रूपमा खोजी पडताल हुन्छ नि त्यसलाई भनिन्छ है कन्टिन्युस स्क्रुटिनी अफ द फ्याक्टर द्याट डिटरमाइन डिजिज है। कन्टिन्युस स्क्रुटिनी भन्नाले चाहिँ नियमित रूपमा गरिने खोज पडताल हो है, नेपालीमा पनि लेखिदिन्छु, रोग लगाउने कारक तत्त्वको नियमित रूपमा खोज पडताल हुनु, ठिक छ। सर्भेलियन्स भन्नाले कुनै पनि, जस्तै पोलियो रोग त अहिले छैन, पोलियो रोगको बारेमा निरन्तर रूपमा खोजी पडताल भइराखेको छ, कहीँ कतै पोलियोको केस देखा पर्छ कि पर्दैन के कस्तो छ, जुन निरन्तर रूपमा कुनै पनि रोगको कीटाणुहरूको लागि जुन खोज पडताल गर्छ नि निरन्तर रूपमा गरिराखेको हुन्छ त्यसलाई हामी सर्भेलियन्स भन्छौँ। यो भनेको नियमित दिने प्रतिवेदन हो, नियमित दिने प्रतिवेदन, सर्भेलियन्स भनेको नियमित रूपमा दिने प्रतिवेदनलाई जनाउँछ है, रेगुलर रूपमा। ल यो केस चाहिँ अहिले फेला परिराखेको छैन, यो रेगुलर प्रतिवेदन हो,
सर्भेलियन्स भनेको रोग लगाउने जुन कारक तत्त्वहरू हुन्छ त्यसको निरन्तर रूपमा खोजी पड़ताल गर्ने है ठीक छ। यसको टाइप हेर्नुहुन्छ भने यो तीन प्रकारको हुन्छ। एउटा हुन्छ एक्टिव सर्भेलियन्स, अर्को हुन्छ प्यासिभ सर्भेलियन्स र एउटा हुन्छ सेन्टिनेल सर्भेलियन्स है। खोज पड़ताल तीन तरिकाले भइराखेको हुन्छ है, एक्टिव प्यासिभ र सेन्टिनेल सर्भेलियन्स जम्मा तीन प्रकारको हुन्छ एक्टिव प्यासिभ र सेन्टिनेल है। एक्टिव सर्भेलियन्स भनेको कम्युनिटी पीपल सेवा लिन आउनु, मानुष कुनै रोगको हाम्रो कम्युनिटीमा कुनै रोगहरू यदि देखा परिराखेको छ भने समुदायको व्यक्तिहरू आफै यदि आएर सेवा तपाईँसँग लिन्छ त्यो रोगको लागि भने त्यो के भयो त एक्टिभ सर्भेलियन्स भयो है। एकैछिन है त बत्तीको ल त सर्भेलियन्स भन्नाले रोग गराउने जुन कौजेजहरू हुन्छ रिस्क फ्याक्टर हुनुहुन्छ त्यसको कन्टिन्युस रूपमा स्क्रुटनी। यो टर्म यदि लागेको हुन्छ भने कन्टिन्युस स्क्रुटनी टर्म लागेको हुन्छ बुझ्नु होला सर्भेलियन्सको डेफिनिसन छ है। त यसको सर्भेलियन्स भन्नाले कुनै पनि रोगको जुन कारक तत्त्व हुन्छ के कारणले मानिसलाई रोग लाग्छ त्यसको बारेमा रेगुलर रूपमा जुन जाँच पडतालहरू गर्छ रोग फाइन्डिङ गर्छ त्यसलाई हामी सर्भेलियन्स भन्छौँ। सर्भेलियन्स तीन प्रकारको हुन्छ एक्टिभ प्यासिभ र सेन्टिनेल। एक्टिभ सर्भेलियन्स भन्नाले कम्युनिटी पिपल आफै स्वास्थ्य संस्थामा आएर रोग फाइन्डिङको लागि सहयोग गर्छ भने त्यसलाई एक्टिभ सर्भेलियन्स। प्यासिभ भनेको स्वास्थ्य कर्मीहरू हेल्थ सिस्टम यदि कम्युनिटीमा गएर रोग फाइन्डिङ गर्छ स्क्रिनिङहरू गर्छ त्यो प्यासिभ सर्भेलियन्स हो। र सेन्टिनेल भन्नाले चाहिँ मिसिङ केसहरूको लागि डिफल्टर केसहरूको लागि उपचार गराइराखेको छ बिचमै औषधि खाएर छोडिदियो त्यसलाई डिफल्टर भन्छ। त्यो डिफल्टरको लागि पनि हामी के गर्छौँ त सेन्टिनेल सर्भेलियन्स गर्छौँ है। ल